एक महानुभावले हामीहरूलाई एक बडा सोचनीय प्रश्न लेखेर पठाउनु भएको रहेछ। बडा सोचनीय प्रश्न, अत्यन्त जायज प्रश्न। सर्वप्रथम यहाँहरू सबैले यो प्रश्न सुनौ अनि त्यसपछि त्यो प्रश्नमा रहेर हामीहरू छलफल गर्नेछौँ। प्रश्न यस प्रकार रहेको छ। गुरुवर, हजुर प्रवचन गर्नुहुन्छ, हजुर आचार्य हुनुहुन्छ, तर बीचबीचमा इंग्लिश शब्द गाई खाने भाषा प्रयोगमा किन ल्याउनुहुन्छ? आचार्य गुरुदेव बताइदिए आभारी हुने थिए। त प्रिय भक्त भागवत, यो प्रश्नलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। सबैले फेरि पनि ध्यान दिएर सुन्नु होला। गुरुवर, हजुर प्रवचन गर्नुहुन्छ, आचार्य हुनुहुन्छ, तर बीचबीचमा इंग्लिश शब्द गाई खाने भाषा प्रयोगमा किन ल्याउनुहुन्छ? आचार्य गुरुदेव बताइदिए आभारी हुने थिए। सर्वप्रथम त धेरै धेरै धन्यवाद। यति सोचनीय, यति मनन योग्य प्रश्न हामीहरूलाई लेखेर पठाउनु भएकोमा नाम हामीहरू उल्लेख गर्न चाहदैनौँ। हामीहरूलाई लाग्यो हामीहरूलाई प्राप्त प्रश्नहरूमध्ये यो उत्कृष्ट प्रश्न हो, त्यसकारणले गर्दाखेरि यो प्रश्नलाई उचित जवाफ दिनु र यहाँहरूका माझ यो प्रश्नलाई प्रस्तुत गर्नु हामीहरूले उपयुक्त सोच्यौँ। प्रश्न सुन्दाखेरि यसो होच्याइएको हो कि व्यङ्ग्य गरिएको हो कि भन्ने जस्तो थोरै आभास भए तापनि यथार्थमा यो प्रश्नमा न होच्याइएको नै छ, न कुनै व्यङ्ग्य नै गरिएको छ। यो प्रश्न यथार्थ प्रश्न हो, यो प्रश्न सोचनीय प्रश्न हो र यो प्रश्न वास्तविक महत्त्वपूर्ण प्रश्न हो र मलाई लाग्छ धेरैजसो महानुभाव यो प्रश्नको उत्तर प्राप्त गर्न चाहनुहुन्छ। अङ्ग्रेजी भाषा भनेको गाई खाने भाषा हो, यो सही हो, यो सत्य हो। अङ्ग्रेजी भाषा गाई खाने भाषा हो। यहाँहरूमध्ये जो पढे लेखेको हुनुहुन्छ, अङ्ग्रेजी भाषाका विद्वान हुनुहुन्छ र अङ्ग्रेज क्षेत्रमा बस्नुहुन्छ, यहाँहरूलाई सम्भवतः यो कुरा सुनेर हट हुन सक्दछ। म क्षमा माग्न चाहन्छु यदि मैले भन्न लागेको कुराले हजुरहरूलाई हट हुन्छ, हजुरहरूलाई चित्त दुख्छ भनेदेखि म माफ माग्न चाहन्छु। सत्य कुरा बताउँछु, अङ्ग्रेज भाषा संसारको सबभन्दा निकृष्ट भाषा हो। अङ्ग्रेजी भाषा संसारको सबभन्दा पापपूर्ण भाषा हो। अङ्ग्रेजी भाषा संसारको सबभन्दा दूषित भाषा हो। अङ्ग्रेजी भाषा संसारको सबभन्दा अवैज्ञानिक भाषा हो। अब यो भनेपछि कतिपय महानुभावलाई मेरो यो अभिव्यक्ति चित्त नबुझेको पनि हुन सक्छ। मैले अघि नै भने म माफ माग्दछु, मैले माफ मागिसकेको छु। अङ्ग्रेजी भाषा संसारको सबभन्दा फोहोरी भाषा किन? अङ्ग्रेजी भाषा संसारको सबभन्दा पापपूर्ण भाषा किन? केही वैदिक विद्वान महापुरुष आचार्यहरू त यतिसम्म बताउनुहुन्छ कि यदि कसैको मुखबाट आङ्ग्ल भाषा, अङ्ग्रेजी भाषा उच्चारित भयो भने त्यो व्यक्तिले सम्भव भयो भने या त स्नान गर्नु पर्दछ या त उसले मुख कुल्ला गर्नु पर्दछ, तब मात्रै ऊ शुद्ध हुन्छ। वृन्दावनमा एक सन्तसँग मेरो भेट भएको थियो। यी सन्त अङ्ग्रेजीमा अत्यन्त ट्यालेन्ट, दक्ष। मैले पनि बीचबीचमा अङ्ग्रेजी भाषा प्रयोग गरिरहेको छु। अब किन म यसको पनि रहस्य यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नु होला। वृन्दावनमा एक सन्तसँग मेरो भेट भएको थियो। यी सन्त अङ्ग्रेजी भाषामा एकदमै दक्ष। यी सन्तले अङ्ग्रेजी भाषामा सम्भवतः साहित्यमा पिएचडी पनि गर्नुभएको थियो। तर बाहिरबाट हेर्दाखेरि यी सन्त भाङ्रे देखिनुहुन्थ्यो, झात्रे झुत्रे लगाउनु भएको थियो। हेर्नुहोस्, सन्त समाजमा सन्तहरूलाई चिन्न एकदमै गाह्रो छ। विमुखहरूले सन्तहरूलाई चिन्न सक्दैनन्। किन भन्दाखेरि बाहिरी संसार त एकदमै झिल्के बन्ने, चिल्लो चाप्लो बन्ने, एकदमै आधुनिक वस्त्र लगाउने, स्टाइल देखाउने, यस्ता किसिमका मानिसहरूलाई मात्रै सम्मान दिने चलन छ, महान मान्ने चलन छ। झात्रे झुत्रे फोहोरी लुगा लगाउने यस्ता व्यक्तिहरूलाई सम्मान दिने चलन छैन। तर पनि के हुन्छ भन्दाखेरि कहिले कहिले फोहोरको डङ्गुरमा पनि हिरा हुन्छ। सन्तहरू भनेको फोहोरको डङ्गुरमा हुनुभएको हिरा हो। यद्यपि उहाँहरूको वस्त्र झात्रे झुत्रे हुन्छ, भाङ्रो जस्तो होला, फोहोर मैलो होला, तर जब उहाँहरूसँग संवाद गर्दै गइन्छ, उहाँहरूको भाव बुझिन्छ र उहाँहरूको भक्तिमत्ताको दर्शन गरिन्छ, त्यसपछि अरे वाह, उहाँ त प्रज्वलित हिरा पो हुनुहुँदो रहेछ भन्ने किसिमको आभास हुन्छ। त यस्तै एक प्रज्वलित हिरा उहाँसँग मेरो भेट भएको थियो वृन्दावन धाममा। बाहिरबाट हेर्दाखेरि झात्रे झुत्रे भाङ्रो लगाउनु भएको थियो, कपडा नधोएको फोहोरी कपडा।
अगाडि जाँदाखेरि पनि दुङ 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 गनाउने, नजिक बस्न मन नपराउने अनि वरपर भुसिया कुकुरहरूले घेरेर बसिरहेका हुने, नाम जपेर बसिरहनु हुने। मेरो भेट भयो, कुराकानी भयो, मैले बीचबीचमा यसो अङ्ग्रेजी भाषाको प्रयोग गर्ने गर्दथेँ, किन भन्दाखेरि मेरो आधार भनेको अङ्ग्रेजी हो। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घमा पनि अङ्ग्रेजी भाषामै प्रचार प्रसार हुन्थ्यो, अङ्ग्रेजी भाषामै ग्रन्थहरूको अध्ययन पनि गरियो। त्यसकारणले गर्दा आधार केही अङ्ग्रेजी भएको कारणले गर्दाखेरि अङ्ग्रेजी भाषा स्वतः प्रस्फुटित हुन्छ। त मैले अङ्ग्रेजी भाषामा यसो केही उहाँसँग चर्चा गर्ने क्रममा बोल्दै थिएँ। उहाँले मलाई बताउनु भयो, बाबाजी हजुर नेपाल जस्तो पवित्र देशबाट आउनुभएको छ। नेपाल जस्तो पवित्र देशमा, उहाँले हिन्दीमा बताउनु भएको तर मैले नेपालीमा बताउँदैछु। नेपाल जस्तो पवित्र देश जहाँको भाषा, जहाँको संस्कृति एकदम पवित्र छ, सनातन संस्कृति छ, तपाईँ त्यस्तो ठाउँबाट आएको व्यक्ति तपाईँले यो गोमांस खाने गोरेहरूको भाषा किन प्रयोग गर्नुभयो? मलाई एकदमै चित्त बुझेन, मलाई मन परेन। तपाईँ नेपाली भाषामा बोल्नुहोस् बरु। उहाँले बताउँदै हुनुहुन्थ्यो, ध्यान दिएर सुन्नु होला। उहाँले मलाई उपदेश दिनुभयो, जति नेपाली भाषामा सुन्दरता छ, नेपाली भाषामा मिठास छ र नेपाली भाषामा पवित्रता छ, त्यो अङ्ग्रेजी भाषामा छैन। उहाँले जे बताउनु भएको म तपाईँहरूलाई त्यही बताउँदैछु है, कृपया ध्यान दिएर सुन्नु। मैले आफ्नो व्यक्तिगत कुरा केही बनावटी यहाँहरूलाई सुनाइरहेको छैन। उहाँले उदाहरण पनि दिनुभयो, नेपाली भाषामा के भनिन्छ? सानोलाई तिमी खाऊ भनिन्छ, ठुलोलाई तपाईँ खानुस् भनिन्छ, अझ ठुलोलाई तपाईँले खाइसियोस् भनिन्छ, हो कि होइन भनेर मलाई सोध्नुभयो। मैले भने हो महाराज, एकदम सत्य कुरा हो। ल हेर्नुहोस् नेपाली भाषाको सौन्दर्य। नेपाली भाषा भनेको केवल शब्द मात्रै होइन, यो भाव हो। शब्द उच्चारणद्वारा कसलाई भनिएको, कसलाई व्यक्त भएको छ त्यो थाहा हुन्छ। यदि तिमी खाऊ भन्यो भनेदेखि यो सानो मान्छेलाई भन्यो होला, यदि तँ खा भन्यो भनेदेखि यो आफ्नो कोही मित्र साथीभाइलाई भनेको होला अथवा भाइ बहिनीलाई भनेको होला भन्ने किसिमको यो भाव थाहा हुन्छ। अनि तपाईँ खानुस् भन्दाखेरि आफूभन्दा ठुला मातापिता ज्येष्ठ सदस्यलाई भनेको हो कि भनेर थाहा हुन्छ। हजुरले खाइसियोस् भन्दाखेरि राजा महाराजलाई भनेको हो कि भन्ने किसिमको आभास हुन्छ। ल हेर्नुहोस्, अनि उहाँले बताउनु अब अङ्ग्रेजी भाषाको मिठास सुनौ। अङ्ग्रेजी भाषामा बच्चालाई पनि डु यु इट भनिन्छ, ठुलालाई पनि डु यु इट भनिन्छ, बराबरकोलाई पनि डु यु इट भनिन्छ, राजालाई पनि डु यु इट भनिन्छ, हो कि होइन? सबैलाई त्यही भाषा प्रयोग हुन्छ। त हेर्नुहोस् कति अशुद्ध छ अङ्ग्रेजी भाषा। अब अर्को साधुले बताउनु भएको है, अब अर्को अङ्ग्रेजी भाषाको उद्गम कहाँ हो? अङ्ग्रेजी भाषाको उद्गम हो अमेरिका, मूल रूपमा बेलायत हो। पछि आजकल अमेरिकन अङ्ग्रेजीलाई पनि विश्वव्यापी मान्यता दिएको छ, पपुलर भइरहेको छ। त यो जुन भाषा अङ्ग्रेजी भाषा आएको छ, यो भाषा कुन क्षेत्रबाट आएको छ भन्दाखेरि जहाँ पापाचरण हुन्छ। पापाचरणमा पनि विशेष गरी गोवध गरिन्छ, अर्थात् गाईको हत्या गरिन्छ र गाईको मांस सेवन गरिन्छ। शास्त्रमा बताएको छ सम्भवतः योभन्दा महान पापहरू केही पनि छैन। गाई सारा मानव समाजकी आमा हुनुहुन्छ, जसको दुध हामीहरू सेवन गर्दछौँ, उनी हाम्री आमा हो। कसै कसैको मनमा यो प्रश्न पनि हुन सक्ला, त्यसो भने त अस्ट्रेलियामा बाख्राको पनि दुध खान्छन्, सुँगुरको पनि दुध खान्छन्, कुकुरको पनि दुध खान्छन्, के अब बाख्रा सुँगुर कुकुर पनि आमा? यदि दुध खाइएको छ भने उनीहरूलाई पनि आमाको जस्तै व्यवहार त गर्नुपर्छ। तर पनि हाम्रो शास्त्रमा विशेष जोड दिएर भनिएको छ, गौमाता केवल कुनै समाज विशेषकी मात्र आमा होइन, गौमाता समस्त मानव सभ्यताकी आमा हुनुहुन्छ। हाम्रो शास्त्रमा 7 किसिमकी आमाहरूको वर्णन गरिएको छ। त्यसकारणले त गौमाता केवल मान्यता प्रदान गरिएकी आमा मात्रै हुनुहुन्न, उहाँ यथार्थमा आमा हुनुहुन्छ। जसरी हामीहरूले आफ्नी आमाको सम्मान गर्दछौँ, त्यसै गरी हामीहरूले गौमाताको पनि सम्मान गर्नुपर्दछ। यो हाम्रो शास्त्रको निर्देशन हो।
तर पाश्चात्य जगतमा के हुन्छ भन्दाखेरि सबभन्दा बढी गोहत्या हुन्छ, गाईको हत्या गरिन्छ, आमाको हत्या गरिन्छ र त्यसपछि गाईको रगत पिइन्छ र गाईको मांस सबभन्दा बढी प्रख्यात छ। अब सन्तले बताउनु भयो, मैले मेरो आफ्नो व्यक्तिगत कुरा बताइरहेको छैन, सन्तको कुरा बताइरहेको छु। सन्तले बताउनु भयो कि जसरी दुर्गन्धको स्थानबाट बहेको हावा त्यसले पनि दुर्गन्ध नै बोकेको हुन्छ, फूल बगैँचाबाट बहेको हावाले सुगन्ध बोकेको हुन्छ, त्यसै गरेर अंग्रेजी क्षेत्रबाट आएको भाषाले दुर्गन्ध बोक्दछ। गोमांसको पाप केही हदसम्म बोकेर ल्याउँदछ, गोहत्याको पाप बोकेर ल्याएको हुन्छ र जसले यो अंग्रेजी भाषा बोल्दछ उसलाई पनि गोहत्या, गोमांस सेवन गरेको केही न केही पाप, केही न केही अंश लाग्दछ। त्यसकारणले गर्दाखेरि अंग्रेजी भाषा जसले प्रयोग गर्दछ उसले कि त स्नान गर्नु पर्दछ अंग्रेजी भाषामा प्रवचन गरेपछि, या त उसले मुख कुल्ला गर्नु पर्दछ। यथार्थमा सही हो। प्रिय भक्त भागवत, सन्तले जब यो उपदेश मलाई दिनुभयो म सन्तको चरणमा परेँ, मैले माफ मागेँ। उहाँले मलाई भन्नुभयो यति सुन्दर, यति पवित्र संस्कृत भाषाले युक्त नेपाली भाषालाई छोडेर अंग्रेजी भाषाको प्रयोग नगरिदिनु होला, मेरो यो अनुरोध बाबा भनेर त्यसपछि उहाँ आफ्नो भजनमा लाग्नुभयो। म अत्यन्त खुसी भएँ, प्रसन्न भएँ। दुई कुराले प्रसन्न भएँ कि नेपाली भाषाको प्रशंसा पनि भारतमा महान महान साधु सन्तले गर्नुभयो। यो देवनागरी भाषा हो, यो देवताहरूको भाषा हो। किन भन्दा यो सत्य हो, नेपाली भाषा संस्कृत लिपिबाट आउँदछ, संस्कृत व्याकरणै प्रयोग हुन्छ नेपाली भाषामा र नेपाली भाषा बडा सुन्दर भाषा छ। तर अंग्रेजी भाषा सन्तले जे बताउनु भयो त्यसलाई नै मैले सत्य माने। तर पनि प्रिय भक्त भागवत, यो जुन प्रश्न, अब यो प्रश्नमा हामी फर्कौं। हजुर आचार्य हुनुहुन्छ, हजुर गुरु हुनुहुन्छ, तैपनि अंग्रेजी भाषामा किन प्रवचन गर्नुहुन्छ? यो गाई खाने भाषा हो। म स्वीकार गर्दछु मैले अंग्रेजी भाषामा प्रवचन गरेको छु र म माफ माग्न जाँदैछु कि म भविष्यमा पनि अंग्रेजी भाषामा प्रवचन गर्नेछु। तर जब पनि म अंग्रेजी भाषामा प्रवचन गर्दछु मैले स्नान गर्दछु। प्रवचन समाप्त गरिसकेपछि जब सन्तको मुखारबिन्दबाट मैले यो उपदेश सुने त्यो दिनबाट मैले स्नान गर्न थालेँ अंग्रेजी भाषामा प्रवचन दिइसकेपछि। के भयो अब अंग्रेजी भाषा बोल्न थालेपछि मलाई भित्रबाट एकदम उकुस मुकुस भएर आउने, मैले नै गोमांस खाइरहेको छु कि मैले नै गो हत्या गरिरहेको छु कि भन्ने किसिमको त्यो एक किसिमको आभास हुन थाल्यो। ती सन्तले मलाई बडा कृपा गर्नुभयो। त्यसकारणले गर्दा जबसम्म हामी महान महान सन्तको नजिक जाँदैनौँ तबसम्म हामीहरूले कहिले पनि सच्चा ज्ञान प्राप्त गर्न सक्दैनौँ। र सत्य कुरा बताउँछु, जो सन्तसँग मैले यो उपदेश सुने ती सन्त कुनै साधारण सन्त हुनुहुन्न थियो। उहाँ अंग्रेजी भाषा, अंग्रेजी साहित्यमा उहाँले धेरै उच्च शिक्षा प्राप्त गर्नुभएको थियो र उहाँ खुदले आफ्नो अनुभव बताउँदै हुनुहुन्थ्यो, म कुनै समय केवल अंग्रेजी भाषा मात्र प्रयोग गर्दथेँ। मैले थोरै मेरो जीवनमा केही वर्ष मात्रै हिन्दी भाषाको प्रयोग गरेँ, केही वर्ष मात्रै मैले हिन्दी भाषा बोलेँ मेरो बाल्यकालमा। तर मैले पछिल्लो समयमा केवल अंग्रेजी भाषाको मात्रै प्रयोग गरेँ। महान प्रोफेसर पनि हुनुहुन्थ्यो, प्रसिद्ध। तर जब पछि भक्ति जीवनमा आउनुभयो, गुरु कृपा प्राप्त भयो, त्यसपछि उहाँले यो आडम्बरपूर्ण अंग्रेजी भाषालाई त्यागिदिनु भयो र उहाँ केवल संस्कृत भाषा र आफ्नो मातृभाषा मात्रै बोल्नुहुन्छ। अंग्रेजी भाषा थोरै पनि बोल्नुहुन्न, एक शब्द अंग्रेजी भाषा पनि बोल्नुहुन्न। उहाँले शास्त्रको कोर्स गरेर पनि मलाई बताउनु भयो कि वास्तवमा अंग्रेजी भाषा प्रयोग गरेपछि स्नान गर्नु पर्दछ भनेर, अशुद्ध भइन्छ भनेर। पछि मैले उहाँसँग भेटघाट गर्नको लागि कोसिस गरेँ, तर अब यति धेरै सन्त महात्माहरू हुनुभएको स्थानमा अब फेरि सन्त महात्माहरू एकै स्थानमा बस्नुहुन्न, उहाँहरू परिव्राजक हुनुहुन्छ, घुमफिर गरिरहनुहुन्छ। मलाई आशा छ म यी सन्तसँग फेरि पनि भेटघाट गर्नेछु, फेरि पनि उपदेश सुन्नेछु। र विशेष गरी उहाँले मलाई देखाउनु भएको शास्त्रको कि आङ्ग्ल भाषा, अंग्रेजी भाषा प्रयोग गरेपछि स्नान गर्नु पर्दछ, म यो संस्कृतको श्लोक उहाँबाट प्राप्त गर्न चाहन्छु। म खोजिरहेको छु, मैले प्राप्त गर्न सकिरहेको छैन। यदि कसैले यो संस्कृतको श्लोक पाउनु भएको भएदेखि कृपा गरेर मलाई फरवर्ड गरिदिनु होला, मलाई प्रदान गर्नु होला, म कृतज्ञ हुने थिएँ। त प्रिय भक्त भागवत, यो प्रश्नमा फर्क्यौँ।
मैले क्षमा माग्दछु कि मैले अङ्ग्रेजी भाषामा प्रचार प्रसार गरिरहेको छु र भविष्यमा पनि म अङ्ग्रेजी भाषामा प्रचार प्रसार गर्नेछु। किन भन्दाखेरि आज संसारमा भौतिकताले यति ठुलो ज्वरो गाडेको छ। नास्तिकता, भौतिकता, विमुखता, मानिसहरू यतिसम्म पाप कर्ममा लिप्त हुँदैछन् कि मानिसहरूले भगवानलाई चिन्न सकिरहेका छैनन्। मानिसहरू विषयमा यति प्रमत्त भएर लागिपरेका छन्। उनीहरू यो खतरनाक भवसागरमा यसरी डुबिरहेका छन् कि उनीहरूको उद्धार गर्नको लागि भनेर उनीहरू यो भवसागरमा यसरी डुबिरहेका छन् कि उनीहरूको उद्धार गर्न भनेर परम करुणागार, परम करुणामय चैतन्य महाप्रभु कृष्ण भक्तिको आन्दोलन लिएर यस धराधाममा आइबक्स्यो। तर भइदियो के भन्दाखेरि यति महान राधा कृष्णको भक्ति, यति महान सनातन धर्म, यति महान हरिनाम संकीर्तनको यो शिक्षा केवल स्थानीय भाषामा मात्रै प्रचार प्रसार गरेर केवल स्थानीय क्षेत्रमा मात्रै सीमित हुने भयो। जस्तै प्रभुपादजीको उदाहरण हामीहरूले सधैँभरि स्मरण गर्नुपर्दछ। प्रभुपादजीलाई पनि यो कुरा थाहा थियो, किनकि उहाँ महान भक्त हुनुहुन्थ्यो र साथसाथै महान विद्वान पनि हुनुहुन्थ्यो। तर पनि उहाँले संसारभर अङ्ग्रेजी भाषामा प्रचार गर्नुभयो। जहिलेदेखि उहाँ कृष्ण भावनामृतको प्रचार प्रसारमा लाग्नुभयो तहिलेदेखि उहाँले अधिकांश अङ्ग्रेजी भाषाकै प्रयोग गर्नुभयो। विदेशी विद्यावारिधि गरेका डाक्टर पिएचडीहरू वैज्ञानिकहरूसँग पनि उहाँले अङ्ग्रेजीमै डिबेट गर्नुभयो र ती वैज्ञानिक, ती डाक्टरहरूलाई पनि अङ्ग्रेजी भाषामै डिबेट गरेर प्रचार गर्नुभयो र उनीहरूलाई कृष्ण भक्त बनाउनु भयो। परिणाम सही आयो। आज सारा विश्वमा हामी देख्न सक्दछौँ उहाँले यदि अङ्ग्रेजी भाषामा यो कृष्ण भक्तिको आन्दोलन प्रचार प्रसार नगरिदिनु भएको भए, भगवत गीतालाई अङ्ग्रेजीमा प्रस्तुत नगरिदिनु भएको भए सम्भवतः आज चैतन्य महाप्रभुको यो अभियान अधुरै हुन्थ्यो होला। आज बिरलै मानिसहरूले, विशेष गरी पाश्चात्य जगतका मानिसहरूले चैतन्य महाप्रभुलाई चिन्न सक्थ्यो होला। बिरलै मानिसहरूले राधा कृष्णको तत्त्वलाई जान्न सक्थ्यो होला। बिरलैले भगवत गीता जस्तो परम रहस्यमय, परम पवित्र ग्रन्थलाई प्राप्त गर्न सक्दथ्यो होला। त्यसको लागि भक्ति वेदान्त स्वामी प्रभुपादजीको चरणमा हामीहरूले नमन गर्नै पर्दछ। हामीहरू सबै उहाँको ऋणी छौँ। त उहाँले अङ्ग्रेजी भाषामा प्रचार प्रसार गर्नुभयो। प्रचार प्रसार मात्र गर्नु भएन, अङ्ग्रेजी भाषाकै माध्यमद्वारा सारा विश्वभरि कृष्ण भावनामृत आन्दोलनको स्थापना गर्नुभयो र अङ्ग्रेज जगतलाई उद्धार गर्नुभयो, तार्नुभयो। त्यसकारणले उहाँको नाम पनि भयो पाश्चात्य देश तारिणे। नमो ओम विष्णुपदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिनीति नामिने नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। त मेरा परम शिक्षा गुरु, मेरा परम उत्प्रेरक गुरु श्रील प्रभुपादजीद्वारा मैले यो उत्प्रेरणा प्राप्त गरेको हुँ अङ्ग्रेजी भाषामा प्रचार प्रसार गर्नको लागि। अङ्ग्रेजी पढेका, विशेष गरी समाजमा पढे लेखेका व्यक्तिहरू भगवानमा विश्वास गर्दैनन्, अध्यात्ममा विश्वास गर्दैनन्, भौतिकतामै विश्वास गर्दछन्। उनीहरू जडवादमै विश्वास राख्दछन्, नास्तिक हुन्छन्। र यदि उनीहरूलाई हामीहरूले संस्कृत भाषामा प्रचार प्रसार गर्ने हो भने अब आजकल त संस्कृतको पढाइ छैन, संस्कृतको शिक्षा छैन र बुझ्ने कुरै भएन। र यदि स्थानीय भाषामा प्रचार प्रसार गर्ने हो भनेदेखि त्यसको भ्याल्यु ती समाजका सम्भ्रान्त व्यक्तिहरूले दिँदैनन्, मूल्य दिँदैनन्। जस्तै उदाहरणको लागि हामीहरूले प्रयोग पनि गरेर हेऱ्यौँ। प्रवचन दिने क्रममा कृष्ण इज गड भन्यो भनेदेखि सबैले कान ठाडो पारेर सुन्छन्। किनकि अङ्ग्रेजी भाषाको प्रयोग छ। तर यदि कृष्ण परमेश्वर हुनुहुन्छ भन्यो भनेदेखि नेपाली भाषा मानिसले सुन्दैनन्। तर कृष्ण इज गड, सुप्रिम गड भन्यो भने हो यस राइट भन्छन्, हो राइट एकदम आई बिलिभ भन्छन्। तर कृष्ण परमेश्वर हुनुहुन्छ भने नचाहिने कुरा हावा भन्छन्। यति सानो उदाहरणबाट स्पष्ट भइसकेको छ कि आज पुरा संसार अङ्ग्रेजको दास भएको छ, अङ्ग्रेज भाषाको दास भएको छ, अङ्ग्रेज कुसंस्कृति कुसभ्यताको दास भएको छ। यद्यपि अङ्ग्रेज संस्कृतिमा केही पनि छैन, केवल भोग मात्रै छ, केवल पाप प्रवृत्ति मात्रै छ, कुसंस्कार मात्रै छ। त्यहाँ केवल भौतिकता मात्रै छ। आहार निन्द्रा भएर मैथुनको मात्रै वृत्तिमा अङ्ग्रेज सभ्यता, अङ्ग्रेज संस्कृति घुमेको छ। न ईश्वर, न भगवत प्राप्ति,
न भगवत धाम, न पवित्र जीवन, त्यो कुनै पनि कुराको अभ्यास हुँदैन। हो थोरै थोरै आस्तिकता हुन्छ कहीँ जसले बाइबल पढ्ने गर्दछन्, थोरै थोरै, त्यो पनि लगभग त्यो पनि अहिले नष्ट भइसकेको छैन। त्यसकारणले गर्दाखेरि त्यहाँबाट हामीहरूले कुनै शिक्षा लिनु आवश्यक छैन। प्रभुपादजीले बताउनु भएको थियो, यदि तिमीहरू अङ्ग्रेजहरूसँग सिक्न चाहन्छौ भने उनीहरूसँग व्यवस्थापन कसरी गर्ने यो मात्र सिक, अरू कुनै पनि कुरा सिक्नु आवश्यक छैन। उनीहरूलाई सिकाऊ, उनीहरूलाई संस्कृत सिकाऊ, उनीहरूलाई भगवत गीता सिकाऊ, उनीहरूलाई भागवतम सिकाऊ। प्रभुपादजीको यो उपदेश हो र यो यथार्थ हो। अङ्ग्रेजहरूसँग सिक्नुपर्ने कुरा केही छैन। न उनीहरूसँग धर्म, न उनीहरूसँग संस्कृति, न उनीहरूसँग संस्कार, र न उनीहरूसँग भगवत ज्ञान नै सिक्नु आवश्यक छ। उनीहरूसँग त व्यवस्थापन कसरी गर्ने यो कुरा सिक्न सकिन्छ। त प्रिय भक्त भागवत, जसरी भट्टीमा रहेको आफ्नो मान्छेलाई लिनको लागि भट्टीमै जानुपर्छ, बोलाएर ऊ आउँदैन, त्यसै गरी प्रचारकहरूको पनि यो बाध्यता हो कि अङ्ग्रेज कुभाषा, अङ्ग्रेज कुसंस्कृतिको दासत्वमा रहेका सारा जगतवासीको उद्धार गर्नको लागि, उनीहरूलाई नरकगामी हुनबाट बचाउनको लागि अङ्ग्रेजी भाषाको प्रयोग गर्नुपर्ने, अङ्ग्रेजी भाषामा प्रवचन गर्नुपर्ने, अङ्ग्रेजी शिक्षा लिनुपर्ने, यो प्रचारकहरूको बाध्यता हो। अन्यथा अङ्ग्रेजी भाषा मुखमा लिनु पनि अपवित्र मानिन्छ। स्नान गर्नुपर्दछ, मुख कुल्ला गर्नुपर्दछ। यो सही हो। कतिपयलाई यो कुरा नपच्न सक्दछ, कतिपयलाई सुन्दाखेरि गाह्रो पनि लाग्न सक्दछ, कतिपयलाई रिस पनि उठ्न सक्दछ। यथार्थ कुरा हो। जसरी नालीबाट बहेको हावाले नालीकै दुर्गन्ध बोक्दछ, बगैँचाबाट बहेको हावाले सुगन्ध बोक्दछ। गोमांस खाने, गोहत्या गर्ने, अनि त्यसै गरी आएर अनेक किसिमका दुष्कर्म पापाचरण गर्ने स्थानबाट बहेको यो भाषा निश्चित रूपले पापपूर्ण मानिन्छ। यसलाई भाषा दोष भनिन्छ। दोष धेरै किसिमको छ। सङ्ग दोष, स्पर्श दोष, दृष्टि दोष, भाषा दोष। भाषा दोष पनि पर्दछ। हामीहरूले कुन भाषा बोलिरहेका छौँ र त्यो भाषाको पृष्ठभूमि के हो, उद्गम के हो। यदि उद्गम त्यो भाषाको खराब छ, त्यो भाषाले खराब शक्तिलाई प्रवाह गरिरहेको हुन्छ। त्यही भएर अङ्ग्रेजी भाषाको उद्गम भनेको भौतिकवाद हो। त्यसकारण अङ्ग्रेजी भाषाले सबैतिर भौतिकवादको मात्र प्रचार प्रसार गरिरहेको छ। संस्कृत भाषाको उद्गम भनेको आध्यात्मिकता हो, भगवत्ता हो। त्यसैले संस्कृत भाषा लिनाले पनि भगवत्ताको प्रकाश मिल्दछ। केवल लिनाले पनि, उच्चारण गर्नाले पनि। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।